आज सर्वप्रथम सबैलाई नमस्ते, मेरोबाट रितेश पोर्टेल। विशेष गरी आज पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य के थियो भन्दाखेरि, जुन चाहिँ हाम्रो बोर्ड गठन भएको थियो है, बोर्ड गठन भए अनुसार हामीले जुन चाहिँ चेयरमेन इन काउन्सिल, हामीले हाम्रो पार्टीको उम्मेदवार जो जो थियो उहाँहरूलाई राखेका थियौँ, अनि उहाँहरूलाई जतिजना पनि तपाईँहरूले न्युज मार्फत जानिहाल्नु भएको छ, जो निस्किनु भएको छ हाम्रो पार्टीबाट, उहाँहरूलाई हामीले चेयरमेन इन काउन्सिलबाट हामीले निकालेका छौँ। श्री विष्णु मल्ल, श्री दिपेन थकुरी अनि सीतम लामालाई हामीले हाम्रो चेयरमेन काउन्सिलबाट निकालेका छौँ। के छ भाइ, आज जुन चाहिँ यो के मौसम फ्लोर टेस्टिङको लागि के उनीहरूले पत्रचार गरेछ भने तपाईँलाई केही छ यसमा? फ्लोर टेस्टिङको लागि उनीहरूले मोसन बिहान चिठी दिनु आउनुभएको थियो है, हामीले जुन प्रकारले उहाँहरूले दिनुभएको थियो हामीले एकदमै उहाँहरूलाई समान साथ हामीले त्यो रिसिभ गऱ्यौँ, किनभने इन्डियन डेमोक्रेसीमा यो यहाँ खालि भएको होइन, धेरै जग्गा भइआएको छ। तर आज जुन चाहिँ तर उहाँहरूले एउटा के भन्छ, एउटा पोलिटिकल इम्मेच्युरिटी पनि भन्छु म है, साथसाथै अब यो खालके संस्कार पाएको पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, यो खालके लुकेर भिडियो, एउटा लुकेर कसैको कन्सेन्ट बिना एउटा अफिसमा आउँदाखेरि है, उहाँहरूले बारम्बार म भन्छु यो खालके विचारधारा राखेर दार्जिलिङलाई पैसाले जित्ने, पैसाले किन्ने गरेर आज एउटा लुकेर भिडियो तपाईँहरू मार्फत आइसकेको रहेछ, लुकेर मेरो कन्सेन्ट बिना एउटा लुकेर एउटा त्यस्तो खालके भ्रष्टाचार भएको एउटा पार्टी हो यो पार्टी। मान्छेले बुझ्नुपर्छ अब यो खालके विचार भएको मान्छेहरूलाई, जसले काम त लुकेर गर्छ, अरूलाई किनेर अरूलाई बेचेर, त्यो खालके पार्टीलाई चाहिँ मान्छेले सपोर्ट गर्नु हुँदैन। अनि डेफिनेटली उहाँहरूको एउटा हामीले फ्लोर टेस्टिङको लागि दिएको छौँ, तर अब तपाईँले देख्नुभएको छ धेरै यसमा कानुनी प्रक्रिया हुन्छ, भोलिको दिनमै उठेर जाने स्थिति छैन। अन्त म यही भन्छु, कानुनी प्रक्रिया पक्रिन्छौँ, हामी लयर म्युनिसिपालिटी प्लिडर्सहरू छ, यहाँको अफिसियल स्टाफ सेक्रेटरीहरूसित बसेर हामी यो कहिलेसम्म यो गर्नु सक्ने हो, हामी त्यसमा उनीहरूलाई वृत्तान्त बताइदिन्छौँ। है, यो जुन चाहिँ बोर्डलाई लिएर यो तानाशाही अलिकति देखा परिरहेको छ, यो बोर्डलाई लिएर तपाईँहरूको पक्षबाट के कस्तो तयारी चलिरहेछ? अब के भन्नु दाजु, अब यसको है रिङ मास्टर हाम्रो बारम्बार भन्नुहुँदै थियो रिङ मास्टर, म भन्छु यसमा कोही इन्भल्भ काउन्सिलर्सहरू इनोसेन्ट छ, सबै एकदमै पैसा नभएको काउन्सिलर्सहरू है, अब म पनि पैसा नभएकै एउटा चेयरमेन, मेरोमा पनि छैन तर कतिजनाले त्यो एउटा सर्ट टर्ममै हामी कमाउँछु हाम्रो यो विचार, किनभने अहिलेदेखि होइन, मलाई जब डे वानदेखि नै भयो, जब उस भयो छ महिना भयो उनीहरूले अफिस एटेन्ड नगरेको, मैले सोध्नु, मैले यो मैले भनेको होइन, तपाईँ अफिस अफिस स्टाफमा गएर उहाँहरूको पर्फर्मेन्स पनि तपाईँले सोध्नु सक्नुहुन्छ, 15 दिनमा एकपल्ट आएर के कसो काम हुन्छ, त्यो प्रकारले उहाँहरूले अब हामीलाई उहाँहरू पहिला नै एउटा सोचिसक्नु भएको थिएछ हामी जान्छौँ भनेर, त्यहाँदेखि यता अफिसमा इन्फ्लुएन्स काम, एउटा बाधाई खाली दिने काम, यो भएन त्यो भएन, यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर एउटा प्रेसर खालि क्रिएट गरिरहेको थियो उहाँहरू। हामीसित भएर पनि त्यो टाइममा पनि प्रजातान्त्रिक मोर्चाको एउटा क्याडर भएर काम गरिरहेको थियो, हामीले सहिरहेका थियौँ, धेरै कुराहरू सहिरहेका थियौँ है। र मलाई यसमा भन्छु, यसमा जुन चाहिँ हाम्रो सभासद जानुभयो प्रमोस्कर ब्लोन, यसको मुख्य खेलाडी चाहिँ उहाँ नै हो, उहाँले नै गर्दा आजको दिनमा यो खालके, किनभने उहाँले एउटा भन्नुहुन्थ्यो, बारम्बार भन्नुहुन्थ्यो, मलाई पनि उहाँले भन्नुभयो के भन्छ, म जब उहाँको घर गएको थिएँ होइन, धेरै महिना अगाडि जब उहाँ सभासद निर्वाचित हुनुभएको थियो, जाँदाखेरि यहाँ त केही फ्युचर देख्दिनँ म त, तैँले कतिजना कमिसनर ल्याउनु सक्छस् भनेर मलाई पनि भनेकै हो यो कुरा है। अन्त उहाँलाई म केही दोषाउनु पनि चाहदिनँ, उहाँको आफ्नै बाध्यता, किनभने एउटा साधारण टिचर मान्छे होइन, स्कुटीमा हिँडिबस्ने मान्छे, एउटा टाटा सुमो गोल्डमा हिँडिबस्ने मान्छे, अहिले दिनमा तपाईँले देख्नुहुँदैछ राम्रो एक्सयुभी उहाँले पाउनुभएको छ, डिपार्टमेन्ट पाउनुभएको छ, यो प्रिप्लान थियो, कसैलाई म त्यसलाई लु आइज डिपार्टमेन्ट अचानक दिँदैन, यो सबै प्रिप्लान्ड थियो, प्रिप्लान्ड भएर अहिले दिनमा जो जो कमिसनरहरू जानुभएको छ उहाँहरूलाई पनि त्यही लोभ दिनुभएको छ, कति पैसा रुपियाँहरू दिनुभएको छ। अब त्यो अडियोमा चाल पाउनु भयो, हाम्रो एउटा कमिसनर है, लेडी कमिसनरलाई जबरजस्ती सिलगढी बोलाएर आऊ कि आऊ भनेर, यहाँ पनि धेरैलाई आफू गयो भने त ठिकै थियो नि,
आफू गएको भए ठिकै थियो, तर अब आफू नगएर धेरै कमिसनरहरूलाई किन्ने प्रयास गरेर आइजाऊ। तपाईँहरूको नगर पार्षदहरूले है जो उहाँ गएको छ भारतीय गोर्खा प्रजातान्त्रिकमा सामेल भएको छ, उहाँहरूले पनि बारम्बार भनिरहेका छन् यहाँनिर जुन नगरपालिकालाई स्वतन्त्र तरिकाले काम गर्न दिएको थिएन, हाम्रो पार्टी पक्षबाट यहाँनिर राजनीतिक यहाँनिर हस्तक्षेप गर्यो भन्ने, यो स्वतन्त्र हामीले काम गर्न पाएको थियौँ न, त्यही कारणले गर्दाखेरि हामी गएको भन्ने होइन। त्यो त एकदमै होइन, उहाँहरू एउटा पोलिटिकल ब्यानरमा उठेको मान्छेहरू हो, जतिजना पनि गयो हाम्रो पार्टीकै। हेर्नुहोस् यो पोलिटिकल बोर्ड फर्म भएपछि होइन, पोलिटिकल बोर्ड हो नि त यो त, अभियसली एउटा मानसिकताले पनि पोलिटिकल इन्टरफेरेन्स त हुन्छै हुन्छ, पोलिटिकल इन्टरफेरेन्स हुन्छै हुन्छ, किनभने उहाँहरूको पनि अहिले पोलिटिकल इन्फ्लुएन्स माथि जिटिएमा हेर्नुहोस्, कहिले नजितेको मान्छेहरूलाई, हारेको मान्छेहरूलाई, कसलाई चिफ एडभाइजर है, कहिले पार्टीमा कोही थिएन उनीहरूलाई राखिराखेका छ, त्यो भइरहेको छ है। कुन चाहिँ चाहिँ जिटिएको दार्जिलिङ नगरपालिका त पूर्ण रूपले नै हाम्रो पार्टीकै यो डाइरेक्सनमा चल्दै थियो, रिमोटमा चल्दै थियो भन्ने पनि यहाँनिर छ यो आरोपहरू। होइन, रिमोटमा चल्दै थियो भने पनि नराम्रो त के गर्यो, रिमोटमा त चलेको त थिएन, नराम्रो चाहिँ के गरेको थियो, इलिगल कन्स्ट्रक्सन भत्काएको थियो, रोडको इन्क्रोचमेन्ट रोकेको थियो, अब धेरै कुराहरूमा हामीले अहिलेसम्म निर्मल बन्धु निर्मल साथी गरेर हामीले टोटल कतिजनालाई चाहिँ इम्प्लोइमेन्ट दिइसकेको छ गाउँघरमा हेर्नुहोस्, त्यो सरकारबाट आएको सहुलियत हो, तर त्यसलाई इम्प्लिमेन्टेसन हामीले ठिक रिमोटमा चलाएको भन्यो भने चाहिँ के आधारमा चाहिँ रिमोटमा चलाएको, धेरै कन्ट्र्याक्टरहरूको घर भत्केको छ, उनीहरू एक भएर हामीलाई ढलाउने कोसिस गरेको, यसमा धेरै नामहरू छ, अलिकति हेर्नुभयो भने प्रणय राई एउटा मुख्य होइन, ऊ छ, उसले उनीहरूले भएर यत्रो यत्रो सात तला आठ तला बिल्डिङ, एउटा लयर भएर, एउटा काउन्सिलर थियो पहिला यो उसमा दावा साङ्गे, यत्रो आठ तला पहिलादेखि एमी साहबहरूले पनि भत्काएको बिल्डिङ फेरि रिभाइभ गरिदियो, देख्नु भएको छ, काउन्सिलर पहिला जो कम चेयरम्यान हुनुहुन्थ्यो उसकै नौ तला बिल्डिङ, हामीले त त्यो पो रोक्नु खोजेको त, अन्त त्यसमा मलाई लाग्छ हाम्रो पार्टीले हस्तक्षेप गर्दाखेरि पनि नराम्रो कार्य त केही गरेको छैन जस्तो मलाई लाग्यो, किनभने म तपाईँले देख्नु भएको छ एउटा इलिगल काम भएको भए, हाम्रो पार्टीको हस्तक्षेप भएर इलिगल काम भएको भए चाहिँ जनताले प्रश्न गर्नु सक्थ्यो, तर जनता खुसी छ, आज हामी गएकोमा रुएको छ जनता, हामी जानु त जान्दैन, हामी भोट अवश्य हाम्रै गठन हुन्छ, हामी यहाँनिर धेरै राजनीतिक दलहरूले आरोप यो पनि लागेको थियो, हाम्रो पार्टीका जति पनि उयस छ हाई राइज बिल्डिङहरू त्यसमाथि चाहिँ बदलाउने काम, यो इन्क्रोचमेन्ट रोक्ने काम, यो हाई राइज बिल्डिङहरू रोक्ने काम गरिएन, यहाँनिर पक्षपात गरियो भन्ने पनि छ नि। हाम्रो पार्टीको भनेपछि त पहिला इलिगल इलिगल बिल्डिङ त हाम्रो सीतम लामाकै थियो, उहाँले पनि मलाई भनेकै हो योपट्टि नजाउँ भनेर होइन, तर हामीले सबैलाई 45 दाजु भोलिको दिनमा हामी निस्क्यो भने कसले जस्टिस पाउँदैन, पैसा थाप्छ फेरि बिल्डिङ गर्नुहुन्छ, 45 केस, आ चारवटा त कोर्टमा केस हुँदैछ, हाम्रो पार्टीको अरू पार्टीको कोही छैन, तपाईँहरूले कुनै दिन अब यो म अब जब तक हामी हुन्छ म यो लिस्ट आउट पनि सार्वजनिक गर्दैछु, खासमा इलिगल कन्स्ट्रक्सन चाहिँ को को माथि चलाएको थियो भनेर, हाम्रो पार्टीको एकैजनाको पनि तपाईँले देखाउनुहोस्, म त म गरेर म जब दिन बस्छु म गएर उनलाई कानुनी केस गरेर, तर हाम्रो पार्टीको सायद छ होला तर त्यसमा पनि सबैलाई चाहिँ कानुनी प्रक्रिया चलेकै छ। यो हाइराइज बिल्डिङमाथि जुन तपाईँहरूले अमल लगाउने काम गर्नु पनि सुरु गर्नुभयो, तर अहिले स्थगित गरिराख्नु भएको छ, यसलाई कन्टिन्यू गर्नुहुन्छ कि हुँदैन, यो के कस्तो? डेफिनेटली हामीले चारवटामा चारैजनाको डिसमेन्टल गरिसकेको छौँ, एक अब प्रेसमा चाहिँ हामीले दिएको छैनौँ, तर चारैजनाको हामीले डिसमेन्टल गरिसकेका छौँ, डिसमेन्टल भन्दाखेरि पूर्ण रूपले होइन, तर हामीले कतिवटा उनीहरूको जहाँ जहाँबाट एउटा बिल्डिङलाई नष्ट हुन्छ त्यो त गरिसकेको छौँ, अनि यसमा धेरै म भन्छु त आजको दिनमा धेरै यसमा राजनीति भयो क्या, अब म दुःख लाग्छ यसमा धेरै राजनीति भयो, यसमा राम्रो अगाडिसम्म यो कुरा थिएन, जब इलिगल यो कन्स्ट्रक्सनको कुरा आयो त्यहाँदेखि चाहिँ धेरै राजनीति भयो, किनभने यसमा स्वयं कमिसनरहरू पनि इन्भल्भ थियो, एउटा गणेश सार्की एउटा फेक सिग्नेचर गरेर ल्याएर कसैको घरकोले त कम्प्लेन हालेको छ, घरको जो मालिक छ आशा सुन्दास उहाँले त कम्प्लेन हालेको छ, हामीलाई यो विषयमा केही याद छैन, हामीलाई चार तला, त्यो खालके कुराले गर्दाखेरि एउटा पोलिटिकल लेभलमा यो पुगेको छ। अनि के भन्छ म्याडम शान्ता छेत्री धरीले फोन गरेर लु यो चाहिँ रोक्नै पर्छ भनेर, त्यस्तो पोलिटिकल प्रेसर आएको थियो, हामीले प्रेसर चाहिँ हामीले नलिएर स्टेट सेन्ट्रल कसलाई नहेरेर हामीले म्युनिसिपालिटीले खासमा चाहिँ के काम गर्नुपर्छ त्यही काम गरेको थियो, आज त्यो गर्दाखेरि हामी भिक्टिमाइज भएको नगर पार्षदहरू किन्ने, किनभने आजको उनीहरूलाई याद छ हामी बस्यो भने धेरै, किनभने कोर्टमा केस चल्दैछ, अनि कोर्टमा केसमा इलिगललाई त उनीहरूले गर्दै गर्दैन, अनि यो केस हार्छ भनेर पनि उनीहरूलाई याद छ, त्यही कारणले गर्दाखेरि हामी माथि यो माथि षड्यन्त्र चढेको हो, अनि धेरै म खुसी छु आजको दिनमा
पापीहरुको है जुन चाहिँ पापीहरुको नजर दार्जिलिङमा अब थियो छ अब भइबस्छ है किनभने आजको दिनमा मैले कसैलाई दोषाउनु हुँदैन तर एकदमै झुटो मान्छे म कोला भन्छु भन्दाखेरि अनित थापालाई एकदमै झुट एकदमै बेइमान मान्छे सरी मैले यो वर्ड लगाउनु पर्छ तर एकदमै बेइमान मान्छे मैले जब उलाई भेटे उले के भन्दै थियो भन्दाखेरि हामी म्युनिसिपालिटी बोर्ड त ढलाउने कुनै स्थितिमै छैन बुझ्यो त्यो भित्किसकेको म्युनिसिपालिटी के हामी जानु भनेर उले मलाई जति बेला पनि भेट्थ्यो बारम्बार भन्थ्यो तर आजको दिनमा पैसाले किनेर उले भन्दैछ ठिकै छ हामी हाम्रो कमिसनरहरू आफ्नो इच्छाले गएको कस पक्का होइन उनीहरूको आत्मा गरेर नानीलाई टाउकोमा राखेर सोध्नुहोस् कि उनीहरू आफ्नै इच्छाले गयो हो कि पैसाको बलले गएको हो भनेर उनीहरूले वृत्तान्त रूपमा हामीले पैसा खानु चाहिँ दिएन किनभने यो खालको मेन्टालिटीले आएको कसरी पैसा कमाउनु कहाँबाट कमाउनु हिजो अस्तिको कुरा हो हामीले एउटा बिल्डिङमा कुनिके प्रसाद भन्नेकोमा हामीले हिस्ट्री अर्डर डाइरहेको थियो हाम्रो स्टाफहरू गएको थियो हाम्रो स्टाफ यतानिर के भन्छ त्यसलाई तपाईँको यो हाम्रो जुन चाहिँ मुन्सीहरू छ उहाँहरू जान्दाखेरि उहाँहरूलाई पनि ब्राइभ गर्ने कोसिस गर्यो त्यो फ्यामिलीले ए माथि तमन त अन्त बिकी लामाले उसलाई हाम्रो स्टाफलाई फोन गरेर धम्कायो हाम्रो धम्कायो कि त्यहाँ किन गएको भाइ तिमी त्यहाँ मिलिसकेको छ तिमी त्यहाँ हस्तक्षेप नगर भनेर हाम्रो स्टाफको स्टेटमेन्ट हो मेरो अगाडि आएर हामी कसरी काम गर्नु सर यस्तो प्रकारले भनेर यस्तो मान्छेहरूलाई कसरी चाहिँ हामीले हाम्रो जनताले अघि आउनु दिनुसक्छ यस्तो मान्छेहरूलाई हाम्रो जनताहरूले प्लिज म रिक्वेस्ट गर्छु तपाईँहरू एक भएर निस्किनुपर्छ यिनीहरू सब दार्जिलिङ नगरपालिकालाई टार्गेट गरेर यहाँनिर राजनीतिकरण भइरहेछ के लाग्छ तपाईँलाई एकदमै हो नि जसले राम्रो काम गर्छ हेर्नुहोस् फलेको फलमा नै ढुङ्गा हिर्काउँछ मान्छेले जहाँ फल्छ है आँप जहाँ पाकेको हुन्छ मान्छेले त्यहीँ ढुङ्गा हिर्काउँछ अहिले हामी सबैको नजरमा छु चारैपट्टिबाट दुश्मनी भइरहेको छ हाम्रो चारैपट्टिबाट दुश्मनी कन्ट्र्याक्टरको मु स्पेसियली कन्ट्र्याक्टरको दुश्मन लयरहरूको दुश्मन होइन ठुल्ठुलो बिजनेसम्यानहरूको दुश्मन चारैतिरबाट दुश्मनी भइरहेको छ तर हामी डराउँदैन निष्पक्ष जति दिन छ त्यति दिनै हामीले यो हाम्रो जुन चाहिँ काम छ हामी कार्यकालमा हामी गर्नेछ हामीले तर आजको दिनमा म वृत्तान्तमा तपाईँहरूलाई म यो चाहिँ भन्नु चाहन्छु भन्दाखेरि हामी डराएको छैन हाम्रो बोर्ड भत्के भने पनि भत्किन्छ हाम्रो नगरपालिका म्यान्डेट दिएर एउटा जनताले मलाई रुचाएर यो जग्गामा पुऱ्याएको मलाई जु रुचाएर यो गाउँमा यसले केही गर्छ कि भनेर यो जग्गामा आएको हो आजको दिनमा कतिजनाले आफ्नो उनीहरूले आफू त बेचे तर जनताको भोट धरी पनि बेचेको मान्छे व्यक्तिहरू छन् उनीहरूले जनताको भोट बेच्यो जनताको यो जति यहाँनिर चेयरमेन जुन पोस्ट छ यहाँ चाहिँ यो नगर पार्षदहरूको भोटले यहाँनिर चेयरमेन सेलेक्ट गरेको होइन यो हाम्रै पार्टीको डाइरेक्सनमा यो नगर पार्षदहरूको बिना सुझाव यो तपाईँलाई चेयरमेन पोस्ट दिएको भन्ने पनि होइन एकअर्काले आज एउटा त उदाङ्गो भयो उनीहरू यता बसेको भए चोरी नै गर्थेछ यो सिटमा बसेको भए चोरी नै गर्थेछ यो सिटमा बसेको भए त्यो प्रकारको धान्डोली नै हुन्थेछ आज म त खुसी छु उनीहरू छोडेर गयो भनेर एकदमै 100% म त खुसी छु मलाई केहीसित दुःखमन पनि छैन मलाई कोहीसित उनीहरूले छोडेर गयो कसरी छोडेर गयो हामीलाई दुःखमन केही छैन हामीले जहाँ गऱ्यो भने पनि एक्सेप्ट हामी गरेका छौँ हामी भुइँको मान्छे हो मैले अगाडि भनेको छौँ चेयरमा पनि बस्यो भने धन्यवाद हामीलाई भुइँमा राख्यो भने भोलिको दिनमा अपोजिसन भएर हामी गऱ्यो भने पनि हामी त्यसमा पछि हट्ने छैनौँ तर यहाँनिर दाबी गरिरहेछन् विपक्षी दलहरूले यहाँ दाबी गरिरहेछ यो भोट हाम्रो पक्षमा आउँछ है भोट ढाल्ने तयारी भनिरहेको छ है यहाँनिर ज्ञापन पत्र पनि तपाईँहरू समक्ष आइसकेको भन्दै हुनुहुन्छ यो भोट रहन्छ कि रहँदैन के जस्तो लाग्छ कि भोट त 100% मलाई लाग्छ रहन्छ किनभने मैले भन्दैछु धेरै छ कानुनी प्रक्रिया धेरै छ है तर उहाँहरूले जुन चाहिँ मैले भन्दैछु अहिले उहाँहरूले आफ्नो आफूलाई त बेच्यो तर जो एउटा इमान्दार मान्छेहरूले उहाँहरूलाई विश्वास गरेर भोट दिएको थियो हाम्रो पार्टीले चेन्ज गर्छ भनेर किनभने 8 महिनामा यतिको प्रोग्रेस मलाई आएको हो जस्तो मलाई लाग्छ 8 महिनामा धेरै इम्प्लोइमेन्ट सबैलाई 10-10 लाख रुपियाँको काम दिनु सक्यो काम भन्दाखेरि 10-10 लाखको काम आएपछि त्यसरी त फन्ड आउँदै जान्छ म्युनिसिपालिटी एउटा सातो 15 फिनान्सको पैसा हामीले युटिलाइज गरेर दिन्छ 10-10 लाखको काम पनि छोडिदियो उहाँहरूले गर्नुभयो म्युनिसिपालिटीमा खै के गर्नु पार्नु पर्ने तपाईँ मुनि गएर रेकर्ड हेर्नुहोस् सबभन्दा ज्यादा डस्टबिन लगेको दिपेन ठकुरीले नै छ मुनि रेकर्ड हेर्नुहोस् तपाईँले रेकर्ड मुनिबाट हेरेर लु तपाईँलाई देखाउनुहोस् भनेर कन्जर्भेन्सीले देखाइदिन्छ डस्टबिन पाएन ब्लिचिङ पाउडर गएर हेर्नुहोस् रेकर्ड म्युनिसिपालिटीको प्रपर्टी हो कसैलाई 150-200 ब्याग किन दिनु हामी
हाम्रो सरकारले जहाँ चाहिन्छ त्यति त दिन्छ, उहाँहरूको स्वार्थको लागि गाउँ बनाउनु भनेर हामीले 150 ब्याग 200 ब्याग सिमेन्ट त दिनु भएन नि उहाँहरूलाई। म यति नै मेरोबाट छ यसमा पोलिटिकल भएको छ। एउटा स्कुटीमा हिँड्ने मान्छे आज एक्सयुभीमा हिँड्दैछ है, एउटा भोलिको दिनमा हेरे उजागर हुन्छ उनीहरूलाई, भगवान् छ, म यति भन्छु, भगवान् साँचो छ, उहाँ साँचो छ, उहाँले अवश्य यसलाई न्याय दिन्छ। किनभने उहाँहरूले जुन प्रकारले कमिसनरलाई आफू जान्दाखेरि मलाई मतलब थिएन, तर यहाँ किनबेचको कार्यक्रम भइरहेको छ। एउटा अनित थापा यस्तो एलाइट मान्छे भएर मान्छेले भोट देखेर आफ्नो जिटिए चलाउनु पर्छ नि, आफ्नो जिटिए राम्ररी प्रकारले त्यहाँ पुगाएको त्यो राम्ररी छ त सञ्चालित भयो भने नेक्स्ट टाइम पनि उसले भोट पाउँछ। तर उसको जुन चाहिँ यो चरित्र छ है, हामीले त्यसै उसलाई चिप्ले दाई भनेर भन्दैन, ऊ चिप्ले हो, साँच्चीकै चिप्ले हो। मसित भेट्दाखेरि कति राम्रो बोल्छ, यस्तो यस्तो गर्नुपर्छ म्युनिसिपालिटी यसरी गर्नुपर्छ, चिप्ले हो। पहिला चिप्ले चाहिँ लेऊ, ऊ चाहिँ लेऊ हो क्या, पहिला बिमल गुरुङ सरलाई चिप्लायो, त्यहाँदेखि विनय तामाङलाई चिप्लायो आफूले, त्यही कारण चिप्ले भनेको उसले, उसलाई उसलाई जसले टेक्छ ऊ त्यो उनीहरू जतिजना पनि गएको छ यिनीहरूलाई पनि अवश्य चिप्लाउँछ।